गरेको होइन सर। होमवर्क कसरी गराएर होइन सर? सर होमवर्क दिनु भएको थियो। क्लास नोटबुक चेक गर्नु पर्दैन? हिजो भनेको थिएन मैले होमवर्क भनेर। ए होइन सर, डाउनलोड होमवर्क क्लासवर्क हामी क्लास नोटबुक मार्फतै गर्छौँ। मैले तिमीलाई हिजै होमवर्क दिन्छु भनेको थिएँ। तिमीलाई क्लास नोटबुक कसरी युज गर्ने पनि भनेको थिएँ। हिजो क्लासवर्क पनि त्यसमा गराएको थिएँ। खैर ठिकै छ। बहाना त तिमीहरूको बहाना हुन्छ सधैँ पनि। थाहा पाइन, देखिन, भ्याइन, आएन, त्यो त बहाना छँदैछ नि होइन। छोडिदेऊ, ठिकै छ। तिमीलाई नै घाटा गर्छ त्यसले। अब आजको क्लासमा हामी C++लाई अगाडि बढाउँ। हामीले हिजो डिस्प्ले गर्न सिक्यौँ। हामी आज भेरिएबलको युज अनि इनपुट लिन अनि त्यसपछि हामीले पहिले C ल्याङ्ग्वेज पढ्दाखेरि गरेको कामहरू हामी सबै हेर्छौँ। किनकि C++मा हामीले क्विक रिभ्यू हामीले पहिले गरिसकेको कामहरू भएको भएर हामीले धेरै समय त्यसमा खर्च गर्नु पर्दैन जस्तो लाग्छ मलाई। एउटै कुरा हामी धेरैचोटि पढ्दैनौँ, झर्को हुन्छ। यो सेमेस्टरमा हामी C++ को कोर कुरामा जानुभन्दा अगाडि हामी यसलाई छिटो सर्वे हामी एउटा गर्छौँ है त। त्यसको लागि मैले मेरो कम्पाइलर सुरु गरेँ। मैले ओके, स्लो भएको छ मेरो सिस्टम। मेरो कम्पाइलर खोल्दैछु, होला। ओके, हामीले पहिले सी पढ्दाखेरि जसरी भेरिएबल बनाउने गर्थ्यौँ एक्ज्याक्टली कन्सेप्ट सेम हो। अब फरक के चाहिँ हो भने तिमीलाई भेरिएबल जहाँ बनाउन मन लाग्छ त्यहाँनिर बनाउन पाउँछौ। भनेको इनसाइड द ब्लक, डिप इनसाइड द ब्लक तिमीले भेरिएबल बनाउन पाउँछौ। सी ल्याङ्ग्वेजमा भेरिएबल तिमीले जहिले पनि सिरानमै बनाउनु पर्छ। कुनै पनि ब्लक सुरु गर्ने बित्तिकै हामीले भेरिएबल बनाउनु पर्छ भने C++मा हामी भेरिएबल जहाँ बनाउन पनि सक्छौँ। यसको अर्थ इनसाइड द ब्लक, डिप इनसाइड द ब्लक हामी जहाँनिर पनि बनाउन सक्छौँ C++मा हामी भेरिएबल बनाउँदाखेरि। त्यही भएर तिमीलाई भेरिएबल आवश्यक पर्छ भन्ने कुरा थाहा छैन, भोलि जस्तो लेख्दै जाँदाखेरि कोडमा भेरिएबल आवश्यक पर्ने भयो भने तिमी त्यति बेलै जहाँनिर तिमीले सम्झ्यौ, जहाँ चाहियो त्यसकै अलिकति अगाडि त्यहीँनेरि हामी भेरिएबल बनाएर त्यो भेरिएबल प्रयोग गर्न सक्छौँ। C++ को फाइदा भेरिएबल बनाउने सबै कुरा कन्सेप्ट सेम हो। डेटा टाइपहरूको कन्सेप्ट सेम हो। इन्टिजर, क्यारेक्टर, फ्लोट, डबल हामीसँग कन्सेप्ट एक्ज्याक्टली सेम छ। सी ल्याङ्ग्वेजले स्ट्रिङ जसरी प्रयोग गर्छ C++मा पनि स्ट्रिङ त्यसरी नै लेख्न मिल्छ। र थप C++मा चाहिँ हामीलाई स्ट्रिङ भन्ने क्लास बनाइदिएको छ। त्यसैले हामी स्ट्रिङको हामी अब्जेक्ट बनाएर हामी त्यसको प्रयोग गर्न सक्छौँ। त्यो म सबै किसिमको भेरिएबल्सहरूको युज तिमीलाई देखाउने कोसिस गर्छु यो प्रोग्राममा। मेरो स्क्रिन सबैजनाले देखिरहेछ भन्ने एक्सपेक्टेसन हो मेरो। भेरिएबल्स इन C++, मैले एउटा एक्जाम्पल लेखेँ। यो तिमीले सीमा पढिसकेको भएको कारणले गर्दा तिमीलाई सबै कुरा ज्ञान भइहाल्छ भनेर मैले एउटा देखाउँछु। त्यसपछि तिमीलाई म केही क्लास वर्कहरू दिन्छु, केही होमवर्कमा जान्छौँ। हामीले हिजो कुरा गरिसकेको छौँ नेम स्पेस किन युज गर्छ भनेर, र स्ट्यान्डर्ड नेम स्पेसको नाम हामी जहिले पनि यहाँ युज गर्छौँ। हामी मेन फङ्सनमा आयौँ। मेन फङ्सन हाम्रो लागि प्रोग्राम एक्जिक्युसनको यो हुन त जावामा पनि मेन फङ्सन नै हुन्छ, त्यसैले तिमीलाई सजिलो हुन्छ होला। सी ल्याङ्ग्वेज र C++मा फरक देखिँदैन अहिलेसम्म हेऱ्यो भने चाहिँ उस्तै देखिरहेछ होला, केही स्टेटमेन्ट फरक देखिरहेछ होला। अब मैले एउटा भेरिएबल बनाउँछु इन्टिजर। यो भेरिएबलको भ्यालु मैले आफैले असाइन गरेँ। अहिले युजरसँग इनपुट त्यसपछि लिउँला। मैले एउटा क्यारेक्टर भेरिएबल बनाएँ बी भन्ने। मैले यसमा बी भन्ने क्यारेक्टर भेरिएबल बनाउन सक्छु। सपोज यसमा एउटा डेटा हालिदिएँ। मैले एउटा डबल भेरिएबल बनाउन सक्छु, सेम कन्सेप्ट हो। सी भन्ने डेटा हालेँ, 34.78 कुनै एउटा भ्यालु राखेँ। फ्लोट भन्ने भेरिएबल बनाउन सक्छु एक्ज्याक्टली सेम वेमा, 65.98 राखिदिएँ। म यसमा स्ट्रिङ भन्ने भेरिएबल नै बनाउन सक्छु। सिधै स्ट्रिङ ई भनेर लेख्न सक्छु। यसमा मैले डेटा राख्न सक्छु, हेलो भनेर लेखेँ। तिमीलाई सी स्टाइलको स्ट्रिङ युज गर्न मन लाग्छ भने त्यो पनि पाउँछौ। मैले यसरी एरेको साइज दिएर तिमी कन्टेन्ट राख्न सक्छौ है। यो एक्ज्याक्टली सेम वेमा तिमीले
प्रयोग गर्न सक्छौँ। म चाहिँ C++ मा स्ट्रिङ युज गर्नेवाला छु, किनकि C++मा स्ट्रिङ भन्ने क्लास हामीसँग अभाइलेबल छ, जसको हामी भेरिएबल बनाउन सक्छौँ र हामीलाई यो प्रयोग गर्नलाई डिफ्रेन्ट फङ्सन्सहरू पनि अभाइलेबल छन्। त्यो तिमी लाइब्रेरी एक्सेस गर्न सक्छौ हैन। हुन त स्ट्रिङ बेसिक डेटा टाइप होइन, यहाँ पनि कन्सेप्ट सेम हो। यसलाई हामीले अब्स्ट्राक्सन क्रिएट गरिदिएको छ, भनेको C++ले स्ट्रिङ किवर्ड युज गर्ने सुविधा हामीलाई अभाइलेबल गराएको छ। हामी यसरी प्रयोग गर्न सक्छौँ। ओके, मैले यसलाई डिस्प्ले गर्न चाहेँ। डिस्प्ले गर्दाखेरि काउट युज गर्छु। हिजो हामीले काउटको बारेमा कुरा गरिसकेका छौँ। ए भन्ने भेरिएबल डिस्प्ले गर्न मैले काउट लेख्न सक्छु। मैले नयाँ लाइनको लागि एउटा म्यानिपुलेटर अभाइलेबल छ C++मा। हामी त्यसको लागि चाहिँ हरेकचोटि डेटा लेख्दाखेरि काउट यसरी लेख्न सक्ने भयो। एउटा डेटा डिस्प्ले गर्नलाई, दुईटा डेटा डिस्प्ले गर्नलाई हामी फेरि अर्को काउट लेख्न सक्ने भयौँ। अब यसलाई सर्टकटमा पनि लेख्न सकिन्छ, म त्यसको बारेमा आउँछु। हामीसँग एउटा न्यू लाइन क्यारेक्टर पनि युज गर्न सक्छौ। यहाँ तिमी /n को लागि डबल कोटमा /n लेख्न सक्छौ, किनकि यो ब्याकवर्ड कम्प्याटेबल छ। तिमीले न्यू लाइनमा जान सक्छौ। तर म चाहिँ C++मै अभाइलेबल भएको म्यानिपुलेटर युज गर्छु। इन्ड एल भन्ने छ, ENDL। इन्डियलको मिनिङ इन्ड लाइन भन्ने अर्थ लाग्छ है। यसको अर्थ भनेको इन्ड लाइन भन्ने अर्थ लाग्छ। त्यसैले तिमीले चाहिँ इन्डियलको प्रयोग गर्न सक्छौ तिमीलाई नयाँ लाइनमा जानु छ भने। यसरी मैले A को भ्यालु डिस्प्ले गरेँ, त्यसपछि नयाँ लाइन क्रिएट गरेँ। फेरि म B को भ्यालु डिस्प्ले गर्छु, त्यसपछि फेरि म नयाँ लाइन डिस्प्ले गर्छु। हामी यसरी सो अन यो कन्टेन्ट डिस्प्ले गर्न सक्छौँ। इन्ड एल गरेँ मैले। त्यसरी नै मैले फेरि अर्को C को भ्यालु डिस्प्ले गर्न चाहेँ हैन। यो तिमीले प्रिन्टएफ चाहिएन, फर्मेट स्पेसिफायर चाहेन, तिमीलाई सजिलो छ लेख्नलाई, तिमीले यहाँनिर इन्डियल लेख्न सक्छौ। यसलाई अझ यो काउटलाई रिपिटेड वेमा हामीले लेख्नु पर्दैन, क्यास्केड गर्न पाइन्छ। म तिमीलाई यसपछि लेखेर देखाउँछु। डी, त्यसपछि फेरि अर्को काउट लेखौँ, जसमा हामी इन्डियल लेखौँ न्यू लाइनको लागि। हामी फेरि काउट छ। डी पछि मेरो अर्को भ्यालु छ E, मैले डिस्प्ले गर्ने भ्यालु। त्यसपछि फेरि मैले न्यू लाइन मैले डिस्प्ले गरेँ। कसैले यसलाई काउट भन्छ, काउट नभन्नु है, काउट नै भन्नु। उच्चारणले धेरै असर गर्छ, तिमी के भन्दैछौ भन्ने कुरा अर्को मान्छेले बुझ्दैन। एफ हामी डिस्प्ले गरौँ, हामी काउट, हामी यहाँनिर इन्डियल लेख्न सक्छौँ। यसरी तिमी कन्टेन्ट डिस्प्ले गर्न सक्छौ। मैले यहाँ ABCDEF 6वटा भेरिएबल बनाएँ। 6वटा भेरिएबलको युज मैले यहाँ देखाउने कोसिस गरिरहेको छु। हामीसँग के MRCCPP भन्ने होला यहाँ डिरेक्टरी। मैले यसमा फाइल सेभ गरेँ। मैले भेरिएबल्सको युज गर्दैछु, त्यसैले मैले भेरिएबल्स डट CPP भन्छु। C++को एक्सटेन्सन CPP हुन्छ। C++, तिमीले CPP भनेर लेख्नुपर्छ, अथवा यो कम्पाइलरले अटोमेटिक रूपमा त्यो एक्सटेन्सन एड गरिदिन्छ। त्यसैले तिमीले आफैले टाइप नगरे पनि हुन्छ हैन। हामी यसरी प्रयोग गर्न सक्छौँ यसलाई। कम्पाइल गर्दैछ मेरो सिस्टमले, मेरो सिस्टम साह्रै स्लो भएछ। ओके, तिमीले यसरी डिस्प्ले गर्दाखेरि भेरिएबलको नाम सिधै लेखेर डिस्प्ले गर्न सक्छौ। C ल्याङ्ग्वेजको जस्तो फर्मेट स्पेसिफायर तिमीले प्रिन्टएफमा डबल कोटमा %S%D भनेर तिमीले लेखिरहनु परेन। कस्तो रमाइलो हुन्छ होला हैन। यसलाई एक्जिक्युट गरौँ। हामी यहाँ करेक्टली यसको भ्यालु देख्न सक्छौँ। तिमीले आउटपुट हेर्न सक्छौ। मैले जे भ्यालुहरू डिस्प्ले गर्न चाहेको थिएँ त्यो भ्यालुहरू करेक्टली डिस्प्ले भएको छ हैन। यहाँ मैले जुन A मा 25 राखेको थिएँ, B मा C राखेको थिएँ, C मा 34.78 राखेको थिएँ, 65.98 राखेको थिएँ, E मा हेलो राखेको थिएँ, F मा एप्पल राखेको थिएँ। यो करेक्टली डिस्प्ले भएको छ। A B C D E F हैन, करेक्टली डिस्प्ले हुन्छ। त्यसैले डिस्प्ले गर्न हामीले भेरिएबल डिस्प्ले गर्न जान्यौँ, भेरिएबलमा भएको भ्यालु डिस्प्ले गर्न जान्यौँ। यति लामो लेख्नुभन्दा चाहिँ हामी के गर्न सक्छौँ भन्दाखेरि चाहिँ काउटलाई क्यास्केड गर्न सक्छौँ। म एउटा एक्जाम्पल देखाउँछु तिमीलाई। सपोज काउटमा हामीले A भन्ने भेरिएबल लेख्यौँ, अनि हामीले काउटमा इन्डियल लेख्यौँ है। हामी बिचमा सेपरेटर, हामीलाई आउटपुट आउँदाखेरि डिस्प्ले हुँदाखेरि हामीले सेपरेटर युज गऱ्यौँ। त्यसपछि मैले यहाँ B भन्ने भेरिएबल लेखेँ। मैले यो तीनटा काउट लेख्नुको सट्टा यही कुरालाई म के गर्न सक्छु भने चाहिँ यो जुन काउट छ नि, तीनटा काउट, यो तीनटा काउटलाई कमन लिन सक्छु है। हामी कमन लिन सक्छौँ। त्यो कमन लिने भनेको एउटा मात्रै लेख्न सक्छौँ। मैले यहाँ त्यसरी भनेको, तर कमन लिने त होइन, यसलाई एउटामा लेख्न सक्छौँ। यसलाई क्यास्केड गरेर लेख्न सकिन्छ। भन्न खोजेको मैले एउटा मात्रै काउट लेखेर म के गर्न सक्छु भने मैले डिस्प्ले गरेको A सेमिकोलन नलेखिकन त्यसपछिको अर्को इन्सर्सन अपरेटर सँगै काउट नलेख्ने हैन, त्यसपछि एक्सट्र्याक्सन अपरेटर इन्डियल लेख्न सकिन्छ, फेरि एक्सट्र्याक्सन अपरेटर B लेख्न सकिन्छ। भनेको यो जुन मैले लेखेको स्टेटमेन्ट छ नि,
यो स्टेटमेन्ट जुन तिमी देखिरहेछौ नि यसलाई तिमीले कसरी लेख्न सक्ने भयो भन्दाखेरि यसरी लेख्न सक्छौ। तिमीले यहाँ हेर करेक्टली ए को अगाडि जुन एक्सट्राक्सन अपरेटर आइरहेछ यो जुन जुन ए को अगाडि तिम्रो एक्सट्राक्सन अपरेटर आइरहेछ यो एक्सट्राक्सन अपरेटर र ए यहाँ तिमीसँग हुन जरुरी छ। तिमीले यहाँ जुन इन्डियल तिमीसँग अभाइलेबल छ नि अर्को हैन यो इन्डियल तिमीले यहाँ हेर एक्सट्राक्सन अपरेटर र इन्डियल यो एक्सट्राक्सन अपरेटर र इन्डियल यहाँ तिमीसँग हुन जरुरी छ। यिनीहरु सबैले के गर्छ भन्दाखेरि चाहिँ हामीले हिजो कुरा गरेको थियौं एक्सट्राक्सन अपरेटरले यो प्रोग्राममा भएको यो यसको भ्यालुलाई हाम्रो आउटपुट बफरमा राख्ने काम गर्छ। एक्ज्याक्टली यसले काम गर्छ करेक्टली। यसले के गर्छ भन्दाखेरि चाहिँ ए भन्ने भ्यालु आउटपुट बफरमा लगेर राख्छ, त्यसपछि इन्डियल को भ्यालु आउटपुट बफरमा लगेर राख्यो, त्यसपछि बी को भ्यालु आउटपुट बफरमा लगेर राख्यो। यसरी हामी यो कुरालाई भनेको यसरी लेखेको डिस्प्लेको यो सी आउट र एक्सट्राक्सन अपरेटरलाई हामी यसरी क्यास्केड गरेर लेख्न सक्छौं। तिम्रो कोड अलिकति छोटो हुन्छ होला। त्यसैले अघिको कोडमा आउँ, मैले लेखेको यति लामो कुरालाई म छोटकरी बनाउने कोसिस गर्छु। यो एन्ड लाइन हटाएँ ल अहिलेलाई। म के गर्न सक्ने रहेछु भने यहाँ म मेटाउँछु यहाँ बसेर। तिमी यहाँ देख्न सक्छौ मलाई यो सी आउट मैले मेटाएँ हेर अरु केही गरेको हैन। सेमिकोलनले मेरो के बुझिन्छ भन्दाखेरि टर्मिनेसन बुझिन्छ। म यसलाई मेटाउँछु र फेरि म तलकोलाई कन्टेन्ट तान्छु। यो तिमीले जतिवटा लाइनमा पनि लेख्न पाउँछौ केही फरक पर्दैन। तिमीले यसरी एउटा लाइनमा अटुन्जेलसम्म तिमी यसरी यो कन्टेन्टलाई लेख्न सक्छौ। त्यसपछि हटेन भने अझ तिमी अर्को लाइनमा पनि जान सक्छौ। त्यसैले तिमीले कन्टेन्ट डिस्प्ले गर्दाखेरि यसरी तिमी के गर्न सक्छौ यो इन्सर्सन अपरेटर जुन हामीसँग अभाइलेबल छ यो इन्सर्सन अपरेटरको प्रयोग गरेर तिमी यसरी क्यास्केड गर्न सक्छौ। यो इन्सर्सन अपरेटरले करेक्टली क्यास्केड सपोर्ट गर्छ। त्यसैले मैले यहाँनिर तिमीसँग एक लाइनमै यो सबै कन्टेन्ट लेख्न सक्छु भन्ने कुरा तिमीलाई देखाउने कोसिस गरेको हो। तिमीले यसरी डिस्प्ले गर्न सक्छौ। तिमीले भेरिएबल डिस्प्ले गर्नु पर्यो भने भ्यालुहरु डिस्प्ले गर्नु पर्यो भने तिमी यसरी डिस्प्ले गर्न सक्छौ। त्यसैले मैले अघि लेखेको जुन लामो कोड देखिरहेको थियौ अब हेर कति छोटकरी भयो होला। यो तिमी पनि लेख्ने कोसिस गर्छौ। अब मैले तिमीलाई यसरी लेख्न सकिन्छ भन्ने कुरा भयो। सपोज मानौ तिम्रो कपीमा अटेन भने तिमी यसरी के गर्न सक्छौ भन्दाखेरि चाहिँ तल्लो लाइनमा लिएर गएर यसरी लेख्न सक्छौ। यो केही फरक पर्दैन, जतिवटा लाइनमा पनि लेख्न सकिन्छ। तिमीले सी आउटलाई यहाँ चाहिँ टर्मिनेट गर्नु भएन, सेमिकोलन चाहिँ लेख्नु भएन। तिमी जसरी पनि यसलाई मल्टिपल लाइन्समा लिएर जान सक्छौ, ब्रेक गर्न सक्छौ। स्ट्रिङ डेटालाई चाहिँ स्ट्रिङ डेटा आफैलाई चाहिँ डिभिजिबल गर्नु भएन, टुक्रा गर्नु भएन। नभए तिमी चाहिँ जसरी पनि यो कन्टेन्टहरु चाहिँ मल्टी लाइनमा लेख्न सक्छौ। इन्सर्सन अपरेटर तिमीसँग अभाइलेबल छ। तिमीले यसरी भेरिएबल्सहरुलाई डिस्प्ले गर्दाखेरि प्रयोग गर्न सक्छौ। यो डिस्प्ले गर्ने मेकानिजम भयो। तिमीले भेरिएबलको प्रयोग गर्न सक्छौ भन्ने कुरा यहाँबाट मैले देखाउन चाहेको। म तिमीसँग भेरिएबलको भ्यालु डिस्प्ले गरेपछि तिमीलाई अर्को एउटा कुरा पनि म एउटा गरेर देखाउँछु अनि त्यसपछि तिमीलाई म क्लास वर्कमा जान्छु। मैले कमेन्टिङ गरे एउटा काम गर्न चाहे। मैले जुन तिमीसँग कुरा गरेको थिएँ इनपुटको काम, त्यो इनपुटको कुरा म अहिले सुरुमा भनिहाल्छु। युजरसँग केही भ्यालु इनपुट लगाउने हैन, इनपुट युजिङ अथवा भनौं टेकिङ इनपुट फ्रम युजर भनौं न है, टेकिङ इनपुट फ्रम युजर। हामीलाई सी मा युजरसँग इनपुट लिनलाई हामीसँग स्क्यानएफ भन्ने फंक्सन थियो। किनकि स्ट्रक्चर प्रोग्रामिङ ल्याङ्ग्वेजको बिल्डिङ ब्लक भनेको फंक्सन हुन्छ, हामीले कुरा गरिसकेका छौं। C++ को बिल्डिङ ब्लक्स भनेको अब्जेक्ट हुन्छ। त्यसैले हाम्रो जसरी डिस्प्ले गर्दाखेरि सी आउट भन्ने अब्जेक्ट भयो, इनपुट लिन पनि हामीसँग त्यसको इक्विभ्यालेन्ट त्यसको काउन्टर पार्ट अभाइलेबल छ। त्यसको काउन्टर पार्ट त्यसलाई हामी सी इन भन्छौं है। त्यो एसोसिएट हुन्छ कोसँग, हिजो हामीले जुन कुरा गरेको थियौं एक्ज्याक्टली सेम कन्सेप्ट हो। म तिमीसँग त्यही कुरामा फेरि आउँछु। जस्तो हामीले चाहिँ इनपुट लिनको लागि सी इन युज गर्छौं। मैले यहाँ तिमीलाई एउटा एक्जाम्पल लेख्न चाहे। सपोज मसँग एउटा भेरिएबल छ ए भन्ने भेरिएबल इन्टिजर टाइपको। यो भेरिएबलमा भ्यालु लिनु पर्यो भने मैले सी इन भन्ने अब्जेक्ट युज गर्छु। सी इन भन्ने अब्जेक्टले के गर्छ भन्दाखेरि चाहिँ हामीसँग भएको जुन प्रोग्राममा भएको भेरिएबलमा त्यो जुन टर्मिनल छ भनेको कन्सोल छ, कन्सोलमा जुन डेटा अभाइलेबल हुन्छ त्यो डेटालाई चाहिँ के गर्छ हाम्रो प्रोग्राममा ल्याइदिने काम गर्छ हैन। सीइनले चाहिँ त्यो सीइन भनेको चाहिँ कोसँग एसोसिएट हुने अब्जेक्ट हो भने त्यो इनपुट बफरसँग एसोसिएट हुने हो। जसरी आउटपुट बफरले काम गर्छ, सीपीयूले आउटपुट बफरमा डेटा लगेर राख्छ अनि त्यो आउटपुट बफरको कन्टेन्टलाई स्क्रिनमा पठाउने काम भनेको आउटपुट डिभाइसमा पठाउने काम सी आउटको हो भनेर जसरी भनेको थियौं, एक्ज्याक्टली सीइन भनेको चाहिँ इनपुट बफरसँग एसोसिएट भएको हाम्रो अब्जेक्ट हो। त्यसैले त्यो अब्जेक्ट के गर्छ भन्दाखेरि चाहिँ जुन कन्सोल छ हामीसँग इनपुट डिभाइस, त्यो इनपुट डिभाइसबाट चाहिँ हाम्रो के हुन्छ इनपुट बफरमा डेटा आउँछ सीइनले। त्यसैले त्यो सीइन भन्ने अब्जेक्ट हामीसँग आवश्यक पर्यो इनपुट बफरलाई एक्सेस गर्नको लागि। र हामीसँग एउटा अपरेटर अभाइलेबल हुन्छ। त्यो अपरेटर भनेको याद गर, तिमीले अब यो अपरेटर देख्न सक्छौ।
हामीले प्रयोग गरेको इन्सर्सन अपरेटरको ठ्याक्कै काउन्टर पार्ट हो त्यो उल्टो इन्सर्सनको जुन एन्टोनिम छ तिमीले याद गर्यो भने त्यो नाम तिमीले यहाँ युज गर्न सक्छौ मैले यसरी सी इन ए लेख्न सक्छु यो अपरेटरको नाम म अलिकति स्पेस छोडेर लेख्छु तिमीलाई सजिलो हुन्छ होला सायद होला मैले तिमीसँग डिल गर्न पनि सजिलो हुन्छ मैले एउटा भेरिएबल बनाएँ मैले सी इनमा मैले के गर्छु भन्दाखेरि चाहिँ यो अपरेटर युज गर्छु मैले ए को भ्यालु लिनको लागि अझै टाढा राखौँ ल मैले यसरी लेख्दाखेरि यसले कसरी काम गर्छ भन्दाखेरि चाहिँ यहाँ हेर तीनटा पार्ट छ यहाँनिर पार्ट हेर्नुपर्छ जहिले पनि यो तीनटा पार्ट के हो भने सिन भन्ने एउटा पार्ट हो यो इनपुट बफरसँग एसोसिएट भएको अब्जेक्ट हो यो हाम्रो एक्सट्र्याक्सन अपरेटर हो यो अपरेटरले के गर्छ भन्दाखेरि इनपुट बफरबाट जुन इनपुट बफरमा अभाइलेबल भएको डेटा छ त्यसलाई एक्सट्र्याक्ट गर्ने काम गर्छ र त्यो एक्सट्र्याक्ट गरेको डेटालाई कहाँ लगेर राख्छ भन्दाखेरि हाम्रो प्रोग्राममा भएको भेरिएबलमा ल्याएर राखिदिन्छ जब हामीले इन्टेजर ए बनाउँछौँ त्यो इन्टेजर ए बनाउँदाखेरि चाहिँ ए भन्ने भेरिएबल कहीँ गएर बस्छ यसलाई भिजुअली देखाउनको लागि मैले एउटा बट्टा बनाएँ ल ए भन्ने भेरिएबल मेमोरीमा कहीँ गएर बस्छ यो ए भन्ने भेरिएबलमा हामीले केही भ्यालुहरू युजरसँग लिन खोज्दैछौँ त्यसैले के गर्छ भन्दाखेरि जुन हाम्रो इनपुट बफर छ मानौँ यो इनपुट बफर हो इनपुट बफर मैले हिजो जुन एसोसिएसन देखाएको थिएँ आउटपुटको कुरामा एक्ज्याक्टली सेम कन्सेप्ट यसमा पनि लागू हुन्छ तिम्रो आउटपुट डिभाइसबाट डेटा कहाँ आउँछ भन्दाखेरि इनपुट बफरमा आउँछ त्यो कसको सहयोगमा आउँछ भन्दा सिइनको सहयोगमा आउँछ सिइन एसोसिएट हुन्छ यो हाम्रो आउटपुट इनपुट बफरसँग एसोसिएट हुन्छ है त्यसैले जुन हाम्रो आउटपुट डिभाइस छ मलाई इनपुट डिभाइस छ त्यसमा चाहिँ जुन हाम्रो इनपुट डिभाइस छ त्यो इनपुट डिभाइसबाट जे डेटा आउँछ जस्तो मानौँ हाम्रोमा स्ट्यान्डर्ड इनपुट डिभाइस भनेको हाम्रो किबोर्डबाट जुन डेटा आयो त्यो डेटा इनपुट बफरमा आयो सिइनले त्यो कुरा यहाँ अभाइलेबल गरायो त्यसपछि हामीलाई के गर्यो भन्दाखेरि यो जुन अपरेटर छ यो अपरेटरको नाम भनेको चाहिँ यो नाम पनि हामीले थाहा पाऊँ यो अपरेटरको नाम हामीसँग यसलाई एक्सट्र्याक्सन अपरेटर भन्छ एक्सट्र्याक्सन भनेको एक्सट्र्याक्ट गर्ने भन्ने अर्थमा इन्सर्सनको काउन्टर पार्ट है एक्सट्र्याक्सन अपरेटर भन्छौँ यसलाई एक्सट्र्याक्सन अपरेटर एक्सट्र्याक्ट गर्छ यसले एक्सट्र्याक्सन अपरेटरले त्यो जुन बफर छ इनपुट बफरमा भएको डेटालाई एक्सट्र्याक्ट गर्छ जस्तो मानौँ यो केसमा कुनै पनि युजरले कुनै एउटा इन्टेजर डेटा इन्सर्ट गर्यो सपोज मानौँ 45 इन्सर्ट गर्यो भने यो युजरबाट आएको जुन डेटा छ इनपुट बफरमा अभाइलेबल भएपछि अब यो अपरेटरले के गर्छ भने यो 45 लाई एक्सट्र्याक्ट गरेर यसलाई कहाँ लगेर राख्ने काम गर्छ यो अपरेटरको सहयोगमा यसले यो अपरेटरले यसलाई एक्सट्र्याक्ट गरेर यहाँ लगेर राखिदिन्छ भनेको यो 45 हो त्यसैले तिमीले यो अपरेटर युज गर्नुपर्छ किनकि यो अपरेटरले इनपुट बफरबाट एक्सट्र्याक्ट गरेर त्यहाँको भ्यालुलाई एक्सट्र्याक्ट गरेर हाम्रो प्रोग्रामको भेरिएबलमा ल्याएर राख्ने काम गर्छ तिमीले एकचोटिमा एउटा भेरिएबलमा एक्सट्र्याक्सन अपरेटर युज गर्न सक्छौ तिमीलाई अर्को भेरिएबल चाहियो भने फेरि अर्को एक्सट्र्याक्सन अपरेटर युज गर्नुपर्छ हरेकमा जसरी इन्सर्सन अपरेटरलाई तिमीले क्यास्केड गरेको थियौ एक्ज्याक्टली एक्सट्र्याक्सन अपरेटरलाई पनि त्यसरी नै तिमी के गर्छौ क्यास्केड गर्न सक्छौ त्यसैले यसले यसरी काम गर्छ यो कुरालाई हामीले भिजुअली हेर्ने कोसिस गर्यौं अब हामी प्रोग्राममा जाउँ मैले यही कुरालाई प्रोग्राममा लेख्न चाहे एउटा इनपुट लियौं हैन हामी इनपुट लिनको लागि काम गर्न सक्छौं यो स्ट्रिम यो क्लासलाई हामीले इन्क्लुड गर्यौं युजिङ नेमस्पेस std नेमस्पेस हामी युज गर्छौं स्ट्यान्डर्ड नेमस्पेस यदि कोही फर्कर आजको क्लासमा छ हिजोको क्लासमा छैन भने हिजोको भिडियो अभाइलेबल छ हेर तिमीलाई सजिलो हुन्छ तिमीले कुनै क्लास छुट्यो भने तिमीलाई मैले भिडियो राखिदिएको छु पब्लिक डोमेनमा तिमीले त्यो त्यहाँबाट एक्सेस गर्न सक्छौ अब मलाई कुनै एउटालाई अघि इन्टेजरकै कुरा गर्दै थिएँ इन्टेजरकै कुरा गरौँ यो एक्ज्याक्टली सबैको लागि सेम नै हुन्छ एउटै स्टाइलले हामी इनपुट लिन सकिहाल्छौँ हैन मलाई चाहिँ इनपुट लिनु छ भन्दाखेरि चाहिँ ए भन्ने भेरिएबलमा मैले इनपुट लिनु पर्यो भने मैले युजरसँग भन्छु युजरलाई भनिदिन्छु जसरी त्यहाँ प्रिन्टएफ लेखेर मेसेज दिन्थ्यौँ युजरलाई भन्थ्यौँ एक्ज्याक्टली सेम वेमा इन्टर 1 इन्टेजर भनेर हामी यहाँ भन्नेवाला छौँ हामीले भन्यौँ युजरसँग हामी इनपुट माग्छौँ त्यसको लागि हामीले त्यसको सिइन युज गर्यौँ सिइन भनेको हाम्रो अघि भर्खर कुरा गरेँ इनपुट बफरसँग एसोसिएट भएको हाम्रो अब्जेक्ट हो जसले हाम्रो स्ट्यान्डर्ड इनपुट डिभाइसबाट त्यहाँ इनपुट बफरमा हामीसँग इनपुट ल्याइदिने काम गर्छ त्यसपछि एक्सट्र्याक्ट गर्ने काम गर्छ त्यो अपरेटरले एक्सट्र्याक्सन अपरेटरले तिमीले ए भन्ने भेरिएबलमा यो डेटा ल्याएर राख भनेर भन्यौ हैन यहाँ एड्रेस दिनु पर्दैन केही गर्नु पर्दैन है यो एकदम रमाइलो कुरा कन्सेप्ट नै हो C++ मा लेख्नलाई अलिकति सजिलो छ जस्तो लाग्छ मलाई C बाट आउँदाखेरि चाहिँ अब हाम्रो काम भनेको डिस्प्ले गर्ने हो हैन आयो कि आएन भन्ने कुरा चेक गर्नलाई डिस्प्ले गर्ने हो तिमीलाई कहानी लेख्न मन लाग्छ कहानी यसरी लेख्न सक्छौ जस्तो डबल कोटमा कहानी लेख्न सक्छौ द इन्टर भ्याल्यु इज भनेर तिमीले कहानी लेख्न सक्छौ द इन्टर
भ्याल्यु इज भनेर तिमी कहानी लेख्न सक्छौ र यहाँनिर आएर फेरि तिमी इन्सर्सन अपरेटर यसरी लेख्न सक्छौ हैन ए को भ्यालु डिस्प्ले गर्नलाई तिमी यसरी कहानी करेक्टली लेख्न सक्छौ यसलाई सेभ गरौँ मैले यहाँ इनपुट लिने काम गरेँ इनपुट डट सीपीपी मैले सीपीपी नलेखे पनि हुन्छ अटोमेटिकली काम गर्छ कम्पाइलरले तर तिमीले एक्सटेन्सन याद गर्नलाई C++ को सीपीपी हुन्छ भन्ने थाहा पाउनलाई सुरुमा लेखेको राम्रो तिमीलाई याद होस् सोर्स फाइलको एक्सटेन्सन्सहरु जान्नुपर्छ त्यो तिमीलाई जहिले पनि सजिलो हुन्छ सोर्स फाइल हेरेरै भन्न सक्छौ यो के को फाइल हो भनेर हैन तिमीलाई सजिलो हुन्छ होला अब हेर यो प्रोग्रामले एक्ज्याक्टली रेस्पोन्ड गर्छ इन्टर वान इन्टिजर भन्छ मेरो यो आउटपुट विन्डोलाई मैले यहाँ लिएर आएँ कुनै एउटा नम्बर मैले यहाँ इन्सर्ट गर्छु ल सपोज 89 इन्सर्ट गरेँ यसले मलाई करेक्टली भन्छ हेर्न सक्छौ तिमी मेरो स्क्रिनमा इन्टर वान इन्टिजर भन्यौ हामीले त्यसपछि डिस्प्ले गर्यौं द इन्टर भ्यालु इज 89 भनेर करेक्टली डिस्प्ले गरिरहेको छ त्यसैले हामी इनपुट लिन सक्छौं सिम्पल छ इनपुट लिनको लागि हामी यो स्टेटमेन्टको प्रयोग गर्छौं यसमा तीनटा पार्ट छ मैले तीनटा पार्टको बारेमा तिमीसँग डिस्कस गरिसकेको छु अब तिम्रो कामको पालो आयो तिमीले अब क्लास वर्क गर्छौ एउटा क्लास वर्क गरौँ त्यो क्लास वर्क धेरै समय खर्च हुँदैन जस्तो लाग्छ मलाई धेरै समय खर्च गर्यो भने म तिमीलाई इन्टरप्ट गर्छु पहिले क्वेशन नै हेर के 8 अक्टोबर क्लास वर्क बनाउन ढिलो आउने मान्छेलाई के हुँदै रहेछ भन्ने कुरा थाहा होस् हैन के क्लास वर्क 8 अक्टोबर राइट प्रोग्राम टु टेक 3 क्यारेक्टर्स एउटा त लिन जानिहाल्छौ 3 पनि लिन जानिहाल्छौ फ्रम युजर एन्ड अहिले सिम्पली डिस्प्ले देम के पहिलो भएको भएर तिमीलाई पहिलो सिम्पल क्वेशन नै सोधे यो क्वेशन गर्नलाई तिमीलाई म जम्मा के 5 मिनेटको समय दिन्छु मोबाइल डिभाइसबाट सकेसम्म नआउनु नै भनेको छु मैले क्लासमा यदि मोबाइल डिभाइसबाटै आएको छौ भने त्यसलाई कपीमा लेखेर फोटो खिचेर मेरो क्लास नोटबुकमा सबमिट गर ल्यापटपबाट आएको छौ भने सिधै त्यो कोडलाई पेस्ट गर ल्यापटपबाटै आउँछौ भन्ने एक्सपेक्टेसन मेरो छ है ओके यो टाइम जम्मा स्टार्ट नाउ 6:57 भएछ तिमीले 7:03 समय दिए 6 मिनेट दिए मैले 7:03 सम्म समय पाउँछौ है त ल सुरु गरौँ क्वेशन क्लास नोटबुकमा तयार भइसकेको छ क्लास वर्क भित्र भेट्न सक्छौ त्यसैमा सबमिट गर
ओके टाइम सिद्धियो कसको सिद्धियो तिमीले फेरि च्याटमा पठायौ पठाएको छुइनँ सर क्लास नोटबुकमा पठाऊ सर त्यो डाउनलोड गर्नुपर्छ अनि हिजो डाटा नै थिएन त्यही भएर गरिनँ आज गर्छु म बनाएर बसिरहेको छु कसैले पनि सकेन हैन कसैले पनि गरेन ठिकै छ कस्तो राम्रो तिनीहरुको क्लास सारै राम्रो छ अनि खोइ त अनि मैले देखिन त अनि मैले देख्न पाउनु पर्यो नोटबुकमै छ त सर क्लास नोटबुकमा मैले देखिन तिमीले राखिसकेको हो सर मैले त्यही टाइप गरेको मैले जहाँ क्वेशन दिएको छु त्यही ठाउँमा राखे हो हजुर ओके क्लास ब्लक जगदीश एकजनाले राख्यो अरु कसले राख्यो मैले पनि त्यही टाइप गरेको सर जगदीश जी भेरिएबल के गरेको यो भेरिएबल यसरी बनाउन पाइन्छ भेरिएबल बनाउने नेमिङ कन्भेन्सन त्यत्रो पढाएको हैन सी पढाउँदाखेरि भेरिएबल यसरी लेख्न पाइन्छ तिम्रो कहाँ कति डिस्टर्बेन्स हो के हो ल हेर जगदीश तिम्रो कोड तिमी यसरी लेख्न पाउँछौ पहला यसलाई म कुरियर बनाइदिन्छु कोड जहिले पनि कुरियरमा राख्नुपर्छ ल तिमीले कुरियरमा राखेर मलाई पठाउनु है हेर्नलाई सजिलो हुन्छ ल हेर सर कहाँ पठाउने भन्नु क्लास नोटबुकमा तिमीले यहाँ जुन लेखेको छौ नि जगदीश मेरो स्क्रिन देखिरहेछौ मेरो स्क्रिन देखिरहेछौ देखिरहेछ सर यो भेरिएबल यसरी बनाउन पाइन्छ तिमीमा के गल्ती छ ल आफै भन भेरिएबल भनेको एउटा कन्टेनर हो त्यो कन्टेनर हामीले कसरी लेख्थ्यौं भेरिएबलको नाम नेमिङ पनि बिगार्न थाल्यौ तिमीले भेरिएबल लेख्दाखेरि तिमीले के गर्नुपर्छ यो मिस्टेक हो तिमीले भेरिएबल कसरी बनाउनु पर्छ मलाई कमेन्टिङ गर्नु ल मैले भेरिएबल बनाउँदाखेरि चाहिँ भेरिएबल सरी मेरो हाइलाइटर हटाएँ मैले भेरिएबल बनाउँदाखेरि a, b, c लेख्नु पर्यो तीनटा भेरिएबल बनाउन a b c लेख्नु पर्यो भेरिएबल भनेको कन्टेनर हो तिमीले अर्को स्टेटमेन्ट बिगार्यौ भर्खरै मैले पढाएको कुरा बिगार्यौ यो सीन यसरी लेख्न पाइन्छ मैले त्यहाँ देखाएको छु र a, b, c लेख्न पाइन्छ भनेर छैन नि हैन कोही बोल्न खोज्दैछ एकदमै खराब नेटवर्क छ नबोल न त्यस्तो भयो भने टेक्स्ट गर्दा पनि हुन्छ के त्यसैले भेरिएबल बनाउँदाखेरि यहाँ आएर लेख्दा चाहिँ अलिकति के समस्या हुन्छ भन्दाखेरि यहाँनिर चाहिँ यसले अटो करेक्ट गर्ने भएकोले कारणले गर्दा
यहाँ टाइप नगर्नु, यो उतैतिर टाइप गर्नु, तिम्रो कम्पाइलरमै टाइप गर्नु अथवा टेक्स्ट एडिटरमा टाइप गर्नु, यहाँ ल्याएर पेस्ट गर्नु। तिम्रो आफ्नो प्रोग्राम आफू रन त गर एकचोटि, आफू रन गरेर त सबमिट गर। मेरो क्लास वर्क बुझाउन मलाई हतार किन गर्नु पर्यो तिमीले? यति कोड टाइप गर्न पनि तिमीलाई 4 घन्टा लाग्छ। ए त्यसपछि तिमीले इनपुट लिँदा बी, त्यसपछि इनपुट लिँदा तिमीले सी लेख्नुपर्छ। अहिले भर्खरै तिमीसँग डिस्कस गरेको कुरा। डिस्प्ले गर्दा पनि लेखेको मिलेन, यो यसरी डिस्प्ले हुँदैन नि। ए लेख्नु पर्यो, त्यसपछि हरेकचोटि डिस्प्ले गर्ने एलिमेन्ट डिस्प्ले गर्न तिमीलाई त्यो अपरेटर आवश्यक पर्छ, जसले तिमीलाई डिस्प्ले गर्न सहयोग गर्छ। तिमीले कमा लेख्न पाउँदैनौ, ए कमा बी कमा सी लेख्न पाउँदैनौ यसमा, किनकि C++ को आफ्नै स्टाइल छ। त्यो मैले भर्खरै कुरा गरेको छु। त्यसबाट हामी यसरी इनपुट लिन सक्छौँ। जगदीशको कोड मैले करेक्ट गरिदिएँ यसरी। अर्को कसको भनेको छ सबमिट गरेको? हेरिहालौँ सबमिट गरेको छ भने। मैले पनि राखिदिएको थिएँ, रैकलले भन्दै थियो। मैले नभन न, नाम भन, यसले राख। धावा छ। धावाको सिद्धो भन क्या। मैले कसरी थाहा पाउनु तिमीलाई? यो इन्टरफेसमा बसेर हेर्दाखेरि यहाँ नाम पनि आउँदैन। ओके, तिमीले यहीँ टाइप गरेको भएर तिम्रो समस्या हेर, म यहीँ देखाइदिन्छु तिम्रो। त्यसैले यहाँनिर कहिले पनि लेख्नु हुँदैन भन्ने कारण त्यो हो क्या। यहाँ लेख्यो भने यसले अटो करेक्ट गर्छ। त्यही भएर तिमी टेक्स्ट एडिटरमा लेख्ने हो, यहाँ आएर पेस्ट गर्ने हो। त्यही भएर उतै लेख्ने हो, तिम्रो नोटप्याडमा लेख्ने, अथवा भनौँ तिमी चाहिँ कोड लेखिरहेको छ, तिमी कम्पाइलरमा बसेर लेख, त्यसलाई कम्पाइल गर, त्यसलाई एक्जिक्युट गर होइन। त्यसपछि डिल गर, सरी होइन, तिमी त्यसरी डिल गर्न सक्छौ। ओके, मैले यसको साइज अलिकति ठुलो बनाउन चाहेँ, राख्यो। यसलाई फन्टलाई मैले चाहिँ कुरियर राख्नुपर्छ क्या जहिले पनि। कोड भनेको तिमीले अबदेखि याद गर्नु ल, कुरियर राख है जहिले पनि। कुरियर राखेर यहाँ मलाई सबमिट गरिदेऊ, कुरियर। यो तिम्रो नेम स्पेस माथि लेख्नुभन्दा तल लेख्नु राम्रो हो खासमा। यो लाइब्रेरी इन्क्लुड गर्यो भन्दा पछि लेख्नु राम्रो, यहाँनिर लेख्नु राम्रो हो। यहाँ लेखौँ, ठिक छ। जे प्र्याक्टिस हो हामी त्यही प्र्याक्टिस गर्छौँ। यो सबै क्यापिटलाइज भएको छ, यो समस्या हुन्छ। कोड मिल्दैन, क्यापिटलाइज भयो भने त क्यापिटलाइजको कोड कामै गर्दैन। यो खास तिम्रो दोष होइन हुन त, तर तिमीले हेरेनौ कि यो। के सी यो तिमीले यसरी क्यापिटल आफै भइगयो, मैले के गर्न सक्छु र भन्ने होइन, तिमीले यसरी करेक्ट गर्न सक्छौ। सरी तिमी यसरी लेख्न सक्छौ। अब यो कमा किन झुन्ड्याएको हो धावाले मैले थाहा छैन। यो कमा झुन्ड्याउनु पाइँदैन कहीँ पनि, कमा लेख्नै पर्दैन, एबिसी लेख्ने हो यसरी भ्याल्यु होइन। सिनमा इनपुट लियो, हामी यसरी डेटा डिस्प्ले गर्न सक्छौँ। यो तिम्रो कोड ठिक छ। यो कोड यसरी ऱ्याप भयो भने यसलाई अलिकति तान्न मिल्छ, यसरी तान्देऊ। ऱ्याप गर्न मिल्दैन नि यो स्ट्रिङलाई कहिले पनि, त्यसैले यसरी त ऱ्याप गर्न मिल्छ। त्यही भएर कोड लेख्दाखेरि चाहिँ हामी ध्यान दिन सक्छौँ यसरी भन्न खोजेको हो मैले। अरू कसैले सिद्ध्याएको छ? ल ठिकै छ, अरूले गरेको छैन भने पनि केही छैन, दुईजनाले गरेर रहेछ। धावाको मिला छ, तिमीले यहाँ टाइप गर्यौ, यहाँनिर लेखेर अटो यो करेक्ट भएकोले समस्या आयो होइन। यहाँ नगर्नु ल, अबदेखि चाहिँ कम्पाइल गर्नु, पेस्ट गर्दाखेरि ल्याएर यसलाई कुरियर न्यू भन्ने फन्टमा राख्नु। त्यो भयो भने सजिलो हुन्छ। कुरियर न्यू यहाँ चेन्ज गर, तिमीले प्रयोग गर्न सक्छौ। वर्ड चलाए जस्तै हो, एक्ज्याक्टली सेम कन्सेप्ट। तिमी यो वान नोट चलाइरह हो, वान नोटमै धेरै फेसिलिटीहरू अभाइलेबल छ। तिमी यसमा अडियो पनि अट्याच गर्न सक्छौ, भिडियो अट्याच गर्न सक्छौ, इमेज अट्याच गर्न सक्छौ, या अरू धेरै कुरा अट्याच गर्न सक्छौ। हामीले इनपुट लिन सिक्यौँ, अब हामी अगाडि बढौँ। कसको? मदन भट्टराई। मदन, ओके। तिमीले खोइ त कहाँ राख्यौ? तिम्रो मैले पाएकै छैन। पोस्ट गर्ने सेक्सनमा सर, त्यहाँबाट पोस्ट गर्ने। पोस्ट गर्ने भन्नाले कहाँ पोस्ट गरेको? पोस्ट फाइल्स, क्लास नोट बुक, असाइनमेन्ट, ग्रेड्स भन्ने। अब क्लास नोटबुक भित्र तिम्रो क्लास वर्क भन्ने भित्र क्लास वर्कमा डे 2 भन्ने क्वेसन छ, त्यो डे 2 भित्र पेस्ट गर्नुपर्छ। कहाँ पेस्ट गर्नु? तिम्रो इन्टरफेसमा मैले देखेको छैन। क्लास नोटबुक भित्र कहाँ भन्नुपर्छ सर? तिमी ल्यापटपमा छौ होइन? हजुर हजुर। क्लास नोटबुक खोल्यौ? हजुर।
क्लास नोटबुक खोलिसकेपछि तिमीले यो इन्टरफेस मेरो देखिरहेछौ। हजुर सर। क्लास नोटबुक यहाँ भेट्यो होइन, यहाँलाई क्लिक गरेपछि तिम्रो यो एउटा विन्डो खुल्छ। यो विन्डोमा यहाँ मेरोमा त अहिले डे टु यो आइरहेछ। यो नेभिगेसन बार भेट्छ, ओपन नेभिगेसन पेन। हजुर यसलाई खोल्यौ। हजुर यो खोलेपछि तिमीले यहाँनिर वेलकम, कोलाबोरेसन स्पेस, कन्टेन्ट लाइब्रेरी अनि तिम्रो नाम देख्छौ, मदन भट्टराई देख्छौ। देख्यौ? हजुर मदन भट्टराईमा जाऊ, त्यहाँभित्र क्लास वर्क भेट्छौ। हजुर क्लास वर्क भित्र जाऊ। हजुर D2 होइन सर? अनि डे टु खोल्ने यसमा है, अनि त्यहाँ पेस्ट गरिदेऊ। मैले यहाँ तिमीलाई देख्छु ल, यहाँ पेस्ट गर त। पेस्ट गर्ने बित्तिकै यहाँ आउँछ, तिम्रो इन्टरनेट राम्रो छ भने। तर कोड तिमी उतै लेख, कम्पाइलरमै लेख, अनि तिमी यहाँ ल्याएर पेस्ट गरिदेऊ। मैले तिमीले गरेको प्रब्लम, तिमीले गरेको समस्या समाधान कसरी गर्यौ भन्ने कुरा हेरौँ भन्न खोजा हो। तिमीले माथि हेडिङमा पेस्ट गर्यौ मदन, त्यहाँ होइन, तल आएर पेस्ट गर्ने। यसलाई कन्ट्रोल जेड गर, त्यो हट्छ त्यहाँबाट। पहिले हेडिङ त्यसरी पेस्ट गर्ने होइन। मेरो जुन क्वेसन छ त्यो क्वेसनको लास्टमा यसरी कर्सर राख, अनि यहाँ यसरी इन्टर हान। भयो त। ओके, यसलाई फन्ट पनि चेन्ज गरिदेऊ त। कोड कहिले जहिले पनि फन्ट चेन्ज गर्नुपर्छ। यसलाई पुरैलाई सेलेक्ट गर, यसरी सेलेक्ट गर, अनि तिमी होममा जाऊ, यहाँ फन्ट आउँछ, फन्टमा नाम लेख कुरियर न्यू, अनि यो चेन्ज हुन्छ। ल त गर त, गरिहाल त, हेरौँ। गर्दैछौ मदन? हजुर ल त। भयो होला सर है? ल देखिहाल्छ नि होइन, तिमीले मेरो स्क्रिन देखिराखेकै त छौ। ओके, यहाँ तिम्रो एउटा गल्ती मैले देखेँ। के देखेँ भने तिमीले यो मेन फङ्सनको रिटर्न टाइपमा क्यार लेखेछौ। यो त लेख्न पाइँदैन हो। मेन फङ्सनको रिटर्न टाइप त इन्टेजर हुन्छ। यो त बिल्टिन फङ्सन हो नि त, हामीले बनाएको होइन नि। यो त पहिलेदेखि नै छ नि त यो, होइन? त्यसैले यसको जुन स्पेसिफिकेसन छ त्यो तिमीले चेन्ज गर्न मिल्दैन। अरू त मिलेको छ तिम्रो, इन्टर 3 क्यारेक्टर्स, ठिक छ, लेखाइ, अनि डिस्प्ले गर्यो यु हाभ इन्टर एबिसी। अब यहाँनिर एउटा समस्या देखिन्छ। यो समस्या के हो भने यो रन गरेर हेर्दाखेरि तिमीले तिनटै नम्बर के हुन्छ, एकै ठाउँ जोडिएर, त्यसलाई सेपरेट गर्नु पर्यो नि त तिमीले, होइन? ल मेरो यो कम्पाइलरमा तिम्रै कोड कपी गरेर लिएर आएँ मैले, यहीँ देखाएँ। ल एउटा स्पेस आउँछ कि यसमा चाहिँ, एउटा कपी गरेर आएपछि किन यस्तो अब थाहा छैन। ओके, यहीँनिर हेरौँ। तिम्रो सबै कुरा ठिक छ। अरू तिमीले चाहिँ डिस्प्ले गर्दाखेरि चाहिँ अब ध्यान दिनु पर्यो। डिस्प्ले गर्दाखेरि स्पेस मेन्टेन गर्नु पर्यो कि त्यहाँनिर। एउटै लाइनमा डिस्प्ले गर्न मन लाग्छ भने के गर्न सकिन्छ भन्दाखेरि यहाँ हेर, ए डिस्प्ले भयो नि होइन? ए डिस्प्ले भएपछि चाहिँ ए को पछाडि एउटा स्पेस चाहियो भने फेरि तिमीले यही अपरेटर युज गर्छौ, एक्सट्राक्सन, अनि यहाँ यसरी स्पेस छोड्न नि मिल्छ क्या, एउटा डबल कोटमा स्पेस, स्ट्रिङ यसरी डिस्प्ले गर्न मिल्छ कि तिमीले एउटा स्पेस छोडिदिएको। यसरी नि तिमी के गर्न सक्छौ भन्दाखेरि चाहिँ बी को पछाडि पनि मैले इन्टर नै हान्ने, ल तिमीलाई हेर्न सजिलो होस् भनेर इन्टर नै हान्ने मैले। यहाँनिर तिमीलाई लाइनमा आओस् न सबै। बी को सेमिकोलन नलेखुन्जेलसम्म यो जुनसुकै लाइनमा कन्टिन्यू गर्न मिल्छ। यसरी तिमी स्पेस छोड्न मिल्छौ। इन्डियल लेख्नु पनि परेन क्या, इन्डियल लेख्यो नयाँ लाइनमा गयो नि त, तिमी यसरी लेख्न सक्छौ। अब ए पछि स्पेस आयो, बी पछि पनि स्पेस आयो, अनि सी आयो। अब यहाँ सेपरेटर हुन्छ। हेर, यो मदनले गरेको भएर मदनै लेखेँ। ल यसलाई कम्पाइल गरौँ, यसलाई एक्जिक्युट गरौँ। इन्टर 3 क्यारेक्टर्स भन्यो, युआइओ 3टा लेखेँ मैले। युआइओ यसले करेक्टली डिस्प्ले गर्छ। यु हेभ इन्टर्ड युआइओ भनेर आयो, त्यहाँ इडियु त्यस्तो देखियो, किनकि यहाँ तिमीले स्पेस छोडा छैनौ। यसमा पनि स्पेस आफैले छोड। डिस्प्ले गर्दाखेरि तिमी यसरी लेख्न सक्छौ कि। यसलाई कम्पाइल गरौँ, यसलाई डिस्प्ले गरौँ। वाइयुआई लेखेँ, ल यसले करेक्टली वाइयुआई भनेर देख्छ। तिमीले यसरी क्यारेक्टर्सहरू डिस्प्ले गर्न सक्छौ। ठिक छ, मैले 3जनाले यो गरेको देखेँ। तिमीले युजरसँग इनपुट लिनलाई अब यसरी नै म तिमीलाई होमवर्कमा फ्लोट डबल सबै दिउँला, केही छैन। म अर्को एउटा कुरामा आउँछु आज तिमीसँग। म मेटाइदिएँ हामीले। ओके, अब इनपुट लिन हामीले जान्यौँ भनेपछि तिमीलाई सपोज हामीले पहिले गर्ने गरेको प्रब्लम्सहरूमा पनि आउँछु म, किनकि यो क्विक रिभ्यू हो। हामीले पहिले पढिसकेछौँ, पढिसकेको कुरा धेरैचोटि पढ्न नि झर्को हुन्छ।
तिमीले त्यो कुरालाई कभर गर्नुपर्छ। यदि बिर्सिसकेको छौ भने पहिले पढाएको कुरा सम्झिनुपर्छ, किनकि तिमीले त फर्स्ट सेमेस्टरको एक्जाम पनि दिइसकेको पनि छैनौ। त्यसैले तिमीलाई त्यो झन् आवश्यक पनि छ। बिर्सिएँ भन्न पाइँदैन। प्रोग्रामिङ ल्याङ्ग्वेज एउटा सेमेस्टर पढेर सक्यो भन्ने कहिले हुँदैन। त्यो त लाइफ टाइमभरिसम्म तिमीलाई याद हुनुपर्छ। मलाई विद्यार्थीले भनेको हाँस उठ्छ, कहिलेकाहीँ रिस उठ्छ पनि। 6 बिर्सिसक्यो, 2 महिना भइसक्यो बिर्सिसक्यो, 1 वर्ष भइसक्यो बिर्सिसक्यो, 10 वर्ष भइसक्यो बिर्सिसक्यो। बिर्सिसक्नलाई किन पढ्नु पर्यो? बिर्सिनलाई पढ्ने नि होइन नि। पढ्ने भनेको त तिमीले ज्ञान आर्जन गर्नलाई हो। ज्ञान आर्जन गर्नको लागि पढाएको छौ भने तिमीले पढेको कन्सेप्ट त जहिले सम्झिरहन्छौ, किनकि तिमीलाई त त्यसले त चेन्ज गराएको हुन्छ, तिम्रो लाइफ चेन्ज भएको हुन्छ। त्यसैले म जहिले भन्ने गर्छु, एजुकेसन इज लाइफ चेन्जिङ इभेन्ट। तिम्रो जीवनमा तिम्रो लाइफलाई चेन्ज गर्ने काम गर्छ। एजुकेसनले तिम्रो लाइफको कम्प्लेक्सिटीलाई सामान्यीकरण गर्छ, भनेको त्यसलाई जहिले पनि के गर्छ? सहज बनाउने काम गर्छ, सहजीकरण गर्ने गर्छ। जुन तिम्रो दैनिकी छ, जसमा तिमीले कम्प्लेक्स किसिमका कामहरू गर्नुपर्छ भने ती कुराहरूलाई सहज तरिकाले पर्फर्म गर्न सकोस् भनेर तिमी एजुकेसन तिमी लिन्छौ, ज्ञान आर्जन गर्छौ। एकाडेमिकमै आएर ज्ञान आर्जन गर्नुपर्छ जरुरी छैन, म त्यो कहिले मान्यता राख्दिनँ। तर हाम्रो जस्तो देशमा हामीलाई सर्टिफिकेटको कत्रो महत्त्व राख्छ भन्ने मान्यता राख्छन् मान्छेहरू, तर त्यो भ्रममा छन् हैन। त्यो कुरा बिस्तारै बुझ्दै जान्छन् होला। केही फिल्डहरुमा बुझ्न थालिसकेको छ, सर्टिफिकेट आवश्यक छैन। कुनै पनि मान्छेसँग ज्ञान छ, सिप छ, क्षमता छ भने त्यसले त्यो काम गर्न सक्छ भन्ने कुरा आजभोलि अपर्च्युनिटीहरू पनि पाएको देखाएको छु। त्यसैले त्यो कुरा बुझ्दै गएका होलान् केही मान्छेहरूले, तर अझै पनि एक थरी मान्छेहरू, ट्रेडिसनल पाराका मान्छेहरूले, कन्भेन्सनल सोच राख्ने मान्छेहरूले त्यो बुझाएको छैनन्। र हाम्रो जस्तो इन्भाइरोमेन्टमा त्यो बुझाउनको लागि धेरै समय पनि लाग्छ होला। र तिमी खालि त्यही कागजको खोस्टो भेला गर्नको लागि मात्रै तिमी कलेज आउँछौ, एटेन्डेन्सको लागि मात्रै तिमी क्लास आउँछौ। यो एकदमै खराब किसिमको इन्भाइरोमेन्ट तिमीले आफ्नो लागि सोचिरहेछौ। यो तिमीलाई नै घाटा हो, अरूलाई घाटा होइन। तिमीलाई मैले क्लासवर्क दिँदा होमवर्क दिँदा तिमी किन गर्दैनौ भने तिमीलाई कागजको खोस्टो मात्रै चाहिएको छ, तिमीलाई केही सिक्नु नै छैन, ज्ञान नै चाहिएको छैन। मलाई त्यस्तो लाग्छ, मेरो एनालाइसिस है त्यो नहुन पनि सक्छ, त्यसको लागि क्षमा चाहन्छु। ओके, अब म तिमीसँग हामीले जुन कन्ट्रोल स्टेटमेन्ट पढाएको थियौँ पहिले, कन्ट्रोल स्टेटमेन्टको एक्जाम्पल लेख्नेवाला छु, किनकि हामीले पहिले पढिसकेको छौँ। त्यसैले कन्ट्रोल स्टेटमेन्टमा म पुगेँ। कन्ट्रोल स्टेटमेन्टमा नि खास गरी म इफ स्टेटमेन्टको कुरा यहाँ गर्छु। हामीले सबै स्टेटमेन्ट्सहरू पढिसकेका छौँ, हामी इफ स्टेटमेन्टमा आउँ। त्यसको लागि म एउटा एक्जाम्पल प्रोग्राम लेख्दैछु। त्यो एक्जाम्पल प्रोग्राम भनेको चाहिँ मैले क्वेसन यहाँ लेखेँ, टेक 3 इन्टिजर्स फ्रम युजर। त्यही एउटा स्याम्पल क्वेसन गर्न खोजिरहेको हो। टेक 3 इन्टिजर्स फ्रम युजर एन्ड फाइन्ड ग्रेटेस्ट अमङ देम हैन। तिमी ग्रेटेस्ट नम्बर फाइन्ड आउट गर्नु पर्यो भने चाहिँ तिमी कसरी लेख्छौ? यो पहिले हामीले लेखिसकेको छौँ, सबै कुरा सेम हो, मात्रै यहाँ इनपुट आउटपुट फरक हो। त्यही कुरा थाहा पाऊ भन्नलाई मात्रै मैले लेख्न खोजेको हो। इन्टिजर ए, बी, सी मैले 3टा इन्टिजर भ्यालु लिएँ। मैले यसमा अब के गर्न सक्छु भने युजरसँग इनपुट लिन सक्छु। त्यसको लागि सी आउट लेखौँ, युजरलाई हामी इन्ट्र्याक्सन गरौँ, इन्टर 3 इन्टिजर्स हामी भन्न सक्छौँ। तिमीले 3टा इन्टिजर लिन सक्छौ। सेन हामीलाई 3टा इन्टिजर्स ए, बी, सी, यहाँ कमा लेख्न पाइँदैन है, अघि जगदीशले त्यो गल्ती गरिरहेको थियो। हामीले हरेकचोटि इनपुट लिँदाखेरि त्यसलाई यो हाम्रो एक्सट्र्याक्सन अपरेटर सँगै अट्याच गर्नुपर्छ, किनकि यसले जुन हाम्रो इनपुट बफर छ त्यो इनपुट बफरबाट त्यो डेटा एउटा डेटा एक्सट्र्याक्ट गरेर एमा, अर्को डेटा त्यसपछिको डेटा एक्सट्र्याक्ट गरेर बीमा राख्छ, त्यसपछिको डेटा एक्सट्र्याक्ट गरेर सीमा राख्छ। त्यही भएर अर्डर तिमीले कुन अर्डरमा इनपुट लिने हो त्यही अर्डरमा तिमीले त्यो कुराहरू पनि लेख्छौ हैन। बीएसी लेख्दा पनि भयो, सीबीए लेखे पनि भयो। त्यसैले फर्स्टमा लिएको नम्बर फर्स्टमा आउँछ, सेकेन्डमा लिएको नम्बर सेकेन्डमा आउँछ, थर्डमा लिएको नम्बर थर्डमा आउँछ हैन। यसले अटोमेटिकली काम गर्छ। जसरी स्क्यानएफले स्पेस भनेको चाहिँ दुईटा डेटा बिचको सेपरेटर हो भन्ने बुझ्छ नि हाम्रो किबोर्डबाट इनपुट गर्दा टर्मिनलमा, कन्सोलमा, एक्ज्याक्टली सीइनले पनि त्यही काम गर्छ। भनेको स्पेस इन्टर गरेपछि त्यो चाहिँ हाम्रो सेपरेटर हो भन्ने कुरा बुझ्छ सीइनले है। त्यो जहिले पनि याद गर्नुपर्छ। त्यसैले त्यो डेटाहरूले चाहिँ इनपुट बफरमा सार्ने काम गर्छ। एउटा स्पेस आएपछि त्यो डेटा इनपुट बफरमा आएर बस्छ। त्यसैले एक एकवटा डेटा यसरी आउँछ भन्ने कुरा हामी ग्यारेन्टी गर्न सक्छौँ। अब मलाई डिसिजन मेकिङ गर्नु छ। इफ कन्डिसन हामी धेरै तरिकाले लेख्न सक्छौँ, त्यो तिम्रो इच्छा हो। ए चाहिँ बी भन्दा ठुलो छ र ए चाहिँ सी भन्दा ठुलो छ भने यहाँ ए ठुलो छ भन्न सकिने हो हैन। एउटा मात्रै स्टेटमेन्ट लेख्नु छ भने हामीलाई ब्लक बनाउन पनि जरुरी छैन, हामीले यो जानिसकेको छौँ। त्यसैले मैले सिधै जे कन्सेप्ट तिमीले सीमा पढेको एक्ज्याक्टली त्यही कन्सेप्ट सी यहाँ पनि लागु हुन्छ, त्यो जावामा पनि लागु हुन्छ, अरू ल्याङ्ग्वेज पीएचपीमा पनि लागु हुन्छ, जावा स्क्रिप्टमा पनि लागु हुन्छ, जेमा पनि लागु हुन्छ है। यो तिमीले पढ्ने सबै ल्याङ्ग्वेजहरूको मैले यहाँनिर एउटै कुरा पढ्दै जाने हो, त्यसैले तिमीलाई सजिलो हुन्छ। त्यसैले सी ल्याङ्ग्वेजमा तिमीले महत्त्व दिएनौ सीलाई, तिमीले त्यहाँ लेखेनौ भने तिमीलाई अब अझै अरू सेमेस्टरमा झन् झर्को हुँदै जान्छ। पहिले देखिसकेको कुरा फेरि पढ्न त जहिल्यै झर्को लाग्छ।
हैन सुरुदेखि पढ्नलाई। त्यसैले त्यो कुरा याद गर्नु, त्यही भएर सुरुदेखि नै पढ भनेर मैले जहिले भन्ने गरेको छु। अब एल्स इफमा जाउँ। हामीले ए ठुलो होइन बी ठुलो हो भने चाहिँ बी ग्रेटर देन ए एन्ड बी ग्रेटर देन सी हामी यसरी लेख्छौँ भने यसमा को ठुलो हो, मैले आउट मैले कहानी लेखिनँ ल, मैले बी डिस्प्ले गर्दै को ठुलो भन्ने कुरा डिस्प्ले भयो। एल्स यो कुनै पनि ठुलो होइन भने यो केसमा हाम्रो कुन ठुलो हुन्छ, सी आउट, मैले यहाँ भन्न सक्छु सी ठुलो हुन्छ। त्यसैले मैले लेखेको यो माथिको कन्डिसन जुन कन्डिसन छ यो कन्डिसनले के काम गर्छ, ए ठुलो भन्ने पत्ता लगाउँछ, किनकि ए र बीमा ए ठुलो ए र सीमा ए ठुलो दुईटै कन्डिसन ट्रु हुनु पर्यो ए ठुलो हुनलाई, द्याट इज ट्रु हैन। यदि ए होइन भने चाहिँ एलसिएफमा आउँदाखेरि बी पनि ए भन्दा पनि ठुलो सी भन्दा पनि ठुलो भयो भने त्यो बी ठुलो, अदरवाइज सी ठुलो। तीनटा नम्बरमा दुईटा ठुलो होइन भने त बाँकी रकै ठुलो त हुन्छ नि हैन, ग्यारेन्टी नै। यसलाई मैले सेभ गरेँ, मैले ग्रेटेस्ट अमङ 3 ग्रेटेस्ट भनेर सेभ गरेँ, ग्रेटेस्ट इन 3 इन्टिजर्स नै भनौँ। कम्पाइल गरौँ। केही समस्या भयो यसले भनिहाल्छ मलाई, केही समस्या छैन जस्तो लाग्यो, ठिक छ। यसलाई एक्जिक्युट गरौँ। इन्टर 3 इन्टिजर्स मैले एउटा 87 हाल्दिएँ, एउटा 65 हाल्दिएँ, एउटा मैले 34 हाल्दिएँ। यसले मलाई करेक्टली 87 डिस्प्ले गर्छ, ग्रेटेस्ट 87 हो। एउटा मात्रै कहिले चेक नगर्नु, एकभन्दा बढी चेक गर्नु। 89 67 345 यसले 345 डिस्प्ले गर्छ, करेक्टली गर्छ। अब अर्को एउटा अर्डर पनि चेक गरिहालौँ, 6वटा चेक गर्न मिल्छ हैन, मैले चाहिँ 3टा मात्रै गर्ने कोसिस गरेँ। 76 456 78 यसले 456 करेक्टली डिस्प्ले गर्छ। तिमी इनपुट गरेर हेर तिमीले लेखेको कोड मिल्छ कि मिल्दैन भन्ने कुरा चेक गर्न सक्छौ। यही कुरालाई यो इफ एल्स को जुन यो कन्सेप्ट छ यही कन्सेप्टलाई तिमी के गर्न सक्छौ, अर्को शैलीमा पनि लेख्न सक्छौ। हामीले लेखेको यो कुरालाई मैले यहाँ कमेन्टिङ गरेर तिमीलाई अर्को लजिक पनि देखाइदिउँ ल, केही छैन। तिमीले पहिले पढेकै छौ तै पनि तिमीलाई क्विक लुक जसरी पनि लेख्न सकिन्छ भन्ने कुरा मात्रै हो। यही कुरालाई मैले चाहिँ सपोज हेर है, यही कन्डिसन मैले नेस्टेडमा लेख्न चाहे भने इफ गरेर लेख्न सक्छु। इफ ए इज ग्रेटर देन बी, यो केसमा मेरो ए बी भन्दा ठुलो छ भने मैले भित्र गएर म कन्डिसन के चेक गर्छु, ए ग्रेटर देन सी भयो भने यहाँ के ठुलो हुन्छ हामी भन्न सक्छौँ, सी आउट, यहाँ के ठुलो हुन्छ। बाहिर जुन हामीले चेक गरेछौँ ए इज ग्रेटर देन बी, ए ग्रेटर देन बी भयो भने मात्रै भित्र आइपुगिन्छ, यहाँ भित्र हैन भनेको यो केसमा हेर्दाखेरि चाहिँ यो कन्डिसन ट्रु भयो भने मात्रै तिमी कहाँ आइपुग्छौ, यहाँ भित्र आइपुग्छौ, यहाँ आइपुग्छौ। यसको अर्थ यो कन्डिसन भएर आउनु भनेको तिमीले के भनिरहेको हो, ए इज ग्रेटर देन बी भनिरहेको हो। ए त यहाँ ठुलो छ हामीले भनिसक्यौँ, ए ठुलो छ भनेर भनिसक्यौँ भने यहाँभित्र गएर जब हामीले फेरि ए ग्रेटर देन सी चेक गर्छौँ भने यसले के बुझाउँछ भन्दाखेरि यहाँ ए ठुलो छ भनेर भन्न सकिन्छ, सी आउट ए लेख्न सकिन्छ। अदरवाइज यसको एल्स लेख्यौँ भने के लेख्न सकिन्छ भनेको एल्सको मिनिङ के हुन्छ, यसलाई अदरवाइज लेख्यौँ भने भनेको त्यो एल्सले के बुझाउँछ भन्दाखेरि एल्सले सी इज ग्रेटर देन ए भन्ने बुझाउँछ। अब हेरौँ, हामीले बाहिरको लुपमा हामी बाहिरको जुन हाम्रो इफमा हामीले लेखेछौँ ए इज ग्रेटर देन बी भनेर लेखेका छौँ र भित्र आएर सी इज ग्रेटर देन ए भन्छौँ, यो दुईटालाई कम्बाइन गरेर त के हुन्छ, म्याथमेटिकल्ली कम्बाइन गऱ्यो भने के मिनिङ लाग्छ, सी इज ग्रेटर देन ए लेखिरहेछौ अनि तिमीले ए इज ग्रेटर देन बी लेखिरहेछौ। यो दुईटा स्टेटमेन्टलाई मैले एउटैमा लेख्न चाहेँ म्याथमेटिकल्ली भने सी इज ग्रेटर देन ए ग्रेटर देन बी लेख्न चाहेँ भनेपछि यसमा को ठुलो भयो भन्दाखेरि यहाँ सी ठुलो भयो भनेर भन्न सकिन्छ। त्यसैले यसरी पनि लेख्न सकिन्छ। अघिको जुन लेखाइलाई अलिकति अझै तिमी नेस्टिङ गरेर कम कन्डिसन चेक गराउन यसरी पनि सक्छौ, यहाँ ए लेख्न सक्छौ। एल्स यो इफ होइन भने हामी यहाँ भन्न सक्छौँ सी आउट, तिमी यो केसमा तिमीले सी भन्न सक्छौ किनकि बी त अघि नै भनिसकेको छ ए भन्दा ठुलो छ, अब मैले यहाँ भन्दैछु सी चाहिँ ए भन्दा पनि ठुलो छ। अदरवाइजको केसमा जाउँ, एल्स यदि ए चाहिँ बी भन्दा ठुलो होइन भने भन्न खोज्दा बी चाहिँ ए भन्दा ठुलो हो भने फेरि आएर तिमीले कन्डिसन चेक गर्नु पर्यो, बी चाहिँ ए भन्दा ठुलो भनिसकेको छौ, अब बी सी भन्दा ठुलो भयो भने के हुन्छ, यहाँ बी ठुलो हुन्छ। तिमी यसरी पनि लेख्न सक्छौ, हामीले यो पनि पढिसकेको छौँ, हामीले पहिले लेखिसकेको हो, मैले तिमीलाई रिभ्यू होस् भनेर मात्रै लेखिदिएको, तिमीलाई सजिलो पनि होस् भनेर, किनकि तिमीलाई सीको एक्जाम दिन पनि बाँकी छ होला र लजिक फर्मुलेसन बिर्सिसक्यो होला, लकडाउनले धेरै समय तिमी लकडाउन नै भएर बस्यो होला, तिमीले कहिले पढेन होला, यस्तो केसेसमा तिमीलाई झर्को हुन्छ भनेर मैले यहाँ लेख्थेँ। यसरी लेख्न सकिन्छ, यसरी लेख्यो भने पनि यसले करेक्टली काम गर्छ। यो अघिको लेखाइ र यो लेखाइमा के फरक छ भन्ने कुरा तिमीलाई लाग्छ भने लेखाइ सिन्ट्याक्सको मात्रै होइन, यहाँ कन्डिसन चेकिङको पनि हामीसँग फरक हुन्छ। कन्डिसन चेकिङको के फरक हुन्छ भने त्यो कुरा पनि थाहा पाउनु राम्रो हुन्छ जहिले पनि। यो जुन इफ कन्डिसन लेखिरहेको छौँ यसमा दुईटा कन्डिसन हामीले जहिले चेक गर्नै पर्छ भनेको ए ग्रेटर देन बी चेक गर्नै पर्यो, ए ग्रेटर देन सी चेक गर्नै पर्यो, दुईटा चेक गर्नै पर्यो। तिमीले ए ठुलो हो भने यो केसमा दुईटा कन्डिसन चेक गरेर थाहा पाउने भयो। यदि बी ठुलो हो भने यसले
तिम्रो बी ग्रेटर देन ए र बी ग्रेटर देन सी पनि चेक गर्नुपर्छ भनेको यो दुईटा अनि यो दुईटा यहाँ कतिवटा कन्डिसन चेक भयो 4वटा कन्डिसन चेक भइसक्यो 4वटा कन्डिसन चेक भएपछि मात्रै तिमीले के गर्न सक्छौ तिमीले यहाँ को ठुलो भनेर पत्ता लगाउन सक्छौ र यहाँ एल्स भएकोले गर्दा म्याक्सिमम सी ठुलो हो भने पनि त्यही 4वटै कन्डिसन चेक हुन्छ तर यसमा आउ त यो तलको केसमा आउ त यहाँ 4वटा कन्डिसन चेक हुन्छ अरे यहाँ चाहिँ कतिवटा कन्डिसन चेक हुँदो रहेछ हामीले इफ एल्स लेखेको अनुसारले कुरा गर्दाखेरि चाहिँ सपोज यहाँ ए ठुलो छ भने हामीले कन्डिसन कतिचोटि चेक गर्नुपर्छ हेर त यहाँ जम्मा 2 चोटि चेक गर्नुपर्छ ए ठुलो छ भने सी ठुलो छ भने पनि जम्मा 2 चोटि चेक गरेर सी थाहा हुन्छ किनकि यो कन्डिसन चेक गरेर तिमी यहाँ भित्र आउने बित्तिकै तिमीले अर्को कन्डिसन चेक गर्नु पर्दैन ए ठुलो हो कि सी ठुलो हो भन्नलाई जम्मा 2 चोटिमै यो पुरा थाहा भयो हैन 2 टाइम्स मात्रै यही हेर कति चोटि कन्डिसन चेक गर्छ भन्ने कुरा अब यदि यो बाटो ट्रु होइन भने ए ग्रेटर देन बी ट्रु होइन भने को ट्रु हुन्छ भन्दाखेरि यो एल्स ट्रु हुन्छ भने यहाँ कन्डिसन चेक गर्नु परेन नि एउटा कन्डिसन यहाँ चेक गर्यो अनि त्यसपछि कहाँ गएर चेक गर्यो यहाँ चेक गर्यो बी ठुलो हो भने पनि हामीले के गर्न सक्ने रहेछौँ जम्मा 2 चोटि मात्रै हामीले कन्डिसन चेक गरेर बी ठुलो पनि पत्ता लगाउन सक्ने रहेछौँ र यो पाथबाट सी ठुलो हो भन्ने कुरा पत्ता लगाउनु पर्यो भने पनि हामी जम्मा यो र यो मात्रै चेक गरेर हामी यो को ठुलो पत्ता लगाउन सक्ने रहेछौँ त्यसैले यो दुईटाको लेखाइमा के फरक भयो भन्दाखेरि जम्मा 2 चोटि चेक गरेर यसमा हामीले रिजल्ट थाहा पाउने रहेछौँ 3टामा को ठुलो तर अघिको लेखाइमा हामीले म्याक्सिमम वर्स्ट केसमा 4 चोटि चेक गर्नुपर्ने रहेछ त्यसैले 4 चोटि चेक गर्नु चाहिँ छिटो हुन्छ कि 2 चोटि चेक गर्नु छिटो हुन्छ त्यो तिमी आफै बुझ तिमीले लेखेको कोड छिटो डिसिजन मेकिङमा पुग्न सकिन्छ भन्ने कुरा बुझ्नुपर्छ कुनै पनि रियल लाइफमा पनि तिमीले चाहिँ इन्डिभिजुअलले लिने डिसिजन मेकिङ पनि राम्रो डिसिजन र छिटो भन्ने कुराले जहिले महत्त्व राख्छ त्यसैले त एउटा मान्छे र अर्को मान्छेमा फरक देख्छौँ हामी हैन डिसिजन मेकिङको कुरामा ओके यसलाई कम्पाइल गरौँ त्यसैले म्यानेजमेन्ट डिसिजन मेकिङमा यो प्रोग्रामिङ ल्याङ्ग्वेजले धेरै सपोर्ट गर्छ जस्तो लाग्छ मलाई लागेको कुरा हैन जो डिसिजन मेकिङमा बस्नुपर्ने हुन्छ तिनीहरूले चाहिँ प्रोग्रामिङ ल्याङ्ग्वेजहरू पढ्नु राम्रो हुन्छ जस्तो लाग्छ अल्टरनेटिभ सोच्ने बानी हुन्छ जस्तो लाग्छ मलाई लागेको है यो चाहिँ 56 एउटा भ्यालु हाले यसले करेक्टली काम गर्छ हेरौँ न यसले 98 देखाउँछ नै तिमी हरेक डिफरेन्ट भ्यालुबाट तिमी डिल गर्न सक्छौ जस्तो 65 87 43 लेख्न सक्छौ यसले 87 करेक्टली देखाउँछ तिमीले करेक्टली यसरी नै अर्को पनि चेक गरेर हेरौँ ल 567 890 456 चेक गरेर हेर्न सक्छौ यसले करेक्टली 90 देखाउँछ तिमीले यसरी के गर्न सक्छौ भन्दाखेरि चाहिँ ग्रेटेस्ट फाइन्ड आउट गर्न सक्छौ मैले तिम्रो आजको क्लासमा मैले तिमीलाई अगाडिको कुरा रिभ्यू गर्ने कोसिस गरेँ यसबाट तिमीले बुझ्यौ होला मैले होमवर्क के दिन आँटेको छु भनेर तिमीले पहिली पढेको जति पनि कन्ट्रोल स्टेटमेन्ट्सहरू इफ स्विच हैन जहाँसम्म हामीले पढेको थियौँ त्यो कन्ट्रोल स्टेटमेन्टको सबै प्रब्लम गर्छौ म तिमीलाई क्लास नोटबुकमा अवेलेबल गराउँछु केही स्याम्पल क्वेसनहरू ती क्वेसन्सहरू तिमी सल्भ गरेर आउने कोसिस गर्छौ आज यति गरौँ थ्यांक यू क्लास